Hello and welcome to Jazz Podcast, guys. We've been here after a long time, maybe after 2 months. Today we have Rajan Shrestha, aka Phatcowlee, in the house. Welcome, Rajan Dai, to Jazz Thank you, Omar. Podcast. Thank you. You've got a beautiful place here. Thank you, Dai. Thank you. Ani, the first thing I want to know, and always curious about, was Phatcowlee. Where did Phatcowlee come from? सिली छ होइन नामको ओरिजिनेसन खोजेको हो भने चाहिँ सिली छ अनि सिम्पल छ खास त्यस्तो डिप केही छैन मेरो आमाले सी ब्रट होम लाइक दिस बिग एस काउली फ्लावर होइन काउली इन नेपाली अनि के अरे आई ह्याड अ फोटो अफ दिस बिग एस काउ फ्रम बसन्तपुर होइन बिग एस काउ भन्यो भने समात्छ होला है मलाई गाई हाम्रो राष्ट्रिय जनावर हो नि त अनि त्यसपछि के अरे सो आई जक्सटपोज्ड बोथ अफ देम फोटोसपमा वान लेजी आफ्टरनुन होइन ए फ्याट काउली सो इट्स अ भेरी फ्याट काउ नेम्ड ली ओके अनि त्यहाँबाट अनि तर उसको काउली फ्लावरको टाउको छ या वी नो द्याट फोटो लाइक ली भन्ने गाई जसको टाउको काउलीले भनेको छ Oh my god, अनि होइन दाइ अल्सो आई वान्टेड टु नो स्टेज नेम हुन्छ नि सो यु गो एज फ्याटकाउली होइन अनि सो कति धेरै आर्टिस्टहरू अब स्टेज नेम हुन्छ नि त उनीहरूको ओरिजिनल नाम एउटा अनि स्टेज नेम एउटा सो यसको चाहिँ होइन लाइक के हो प्रोसेस आई डोन्ट नो लाइक के हो जस्तो मलाई थाहा छैन क्या स्टेज नेम मेरो अब मलाई थाहा छैन होइन सो धेरैजनाको हुन्छ सो के हो यो खासमा चाहिँ आर्ट प्र्याक्टिस गर्दै जाँदाखेरि आई थिङ्क यु ट्राई एन्ड एक्सप्लोर डिफ्रेन्ट थिङ्स होइन अनि त्यो गर्दै जाँदाखेरि चाहिँ अब फर इन्स्टेन्स फ्याटकाउली भनेर मैले जस्तो म्युजिक एक्सप्लोर गर्छु त्यो मेरो ब्यान्डसँग अथवा मैले पहिला गर्ने म्युजिकसँग केहीसँग पनि मेल खाँदैन इट्स डिफ्रेन्ट देन द प्र्याक्टिस आई वाज डुइङ होइन पहिला सो त्यसको लागि एउटा आइडेन्टिटी दिएको होला सो डिफ्रेन्ट आइडेन्टिटीहरू त्यो आर्ट मेकिङ प्रोसेसलाई हेल्प गर्छ होला वेन यु थिङ्क अफ यर सेल्फ एज फ्याटकाउली मेकिङ द म्युजिक द्याट पर्टिकुलर काइन्ड अफ म्युजिक देन राजन श्रेष्ठ फ्रम जिन्दाबाद अ बेसिस्ट मेकिङ द्याट म्युजिक सो आफैलाई चित्त बुझाउने तरिका मात्र हो त्यो अनि सो एभ्री नाइट फर इक्जाम्पल भनौँ अर every day you wake up होइन do you have this identity crisis like आज तपाईँ के हो फ्याटकाउली हो कि राजन श्रेष्ठ हुँदैन त्यस्तो हुँदैन मलाई होइन फ्याटकाउली सिली पनि हो किनभने इट्स काइन्ड अफ त्यही त्यो मनिकर राख्ने जुन चलन छ नि त्यसैको ऊ पनि हो क्या त्यो सर्वनाम त्यसैको होइन त्यसैको सटायर पनि हो भने नि हुन्छ लाइक तर आई थिङ्क इट गोज विथ यो ह्युमर क्या सो लाइक जो मान्छेले तपाईँलाई चिन्छ पर्सनली आई थिङ्क दे क्यान त्यो रिलेट किन फ्याटकाउली मेबी है मलाई चाहिँ त्यस्तो एकदम फिल हुन्छ त्यो हुन्छ नि अनि सो दाइ होइन अर्को कुरा भनेको चाहिँ सो यु प्ले बेस विथ जिन्दाबाद होइन पहिला चाहिँ आर्टिक बुसँग त्यसपछि अनि बिचमा पनि तपाईँले कतिजनासँग पनि बोल्नु भएको थियो अनि त्यसपछि अब तपाईँ अनि अर्ग्यानिक इन्स्ट्रुमेन्टहरूसँग पनि एक्सपेरिमेन्ट गर्नुहुन्छ होइन नेपाली इन्स्ट्रुमेन्टहरूसँग यताउता अनि त्यसपछि यु प्रड्युस इलेक्ट्रोनिक म्युजिक एज वेल होइन अनि देयर आर फ्यु पिपल I have encountered personally who doesn't give a shit about electronic music. Like for example, electronic music तिनीहरूको लागि केही पनि होइन इट्स जस्ट अ लुप होइन त्यो द्याट कम्प्युटर इज मेकिङ खालको त्यस्तो खालको कुराहरू तपाईँले डेली लाइफमा कतिको एन्काउन्टर गर्नुहुन्छ अरू तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ मलाई खासै मान्छेहरूले चिन्दैन इन्काउन्टर गर्नलाई पहिला मलाई चिन्नु पऱ्यो अनि उनीहरूले ए तैँले इलेक्ट्रोनिक म्युजिक बनाउँछस् जस्तो कम्प्युटर लाइक डुइङ इट सेट भनेर भन्नु पऱ्यो होइन तर आई नो वाट the question is about electronic music I don't know man अब त्यो नोसनलाई कसरी हटाउने त मलाई थाहा छैन होइन अनि म इलेक्ट्रोनिक म्युजिसियन भनेर आइडेन्टिफाई गर्छु कि गर्दिनँ पनि थाहा छैन क्या मलाई बच्चादेखि कम्प्युटर मन पर्थ्यो अनि मलाई त्योभन्दा बच्चादेखि म्युजिक मन पर्थ्यो होइन सो दुवैजनालाई सँगै राख्यो भने कम्प्युटर म्युजिक बन्छ होइन सो आई थिङ्क आइ एम युजिङ कम्प्युटर एज अ टुल
to record myself to make music अनि सजिलो भएको छ नि त टेक्नोलोजिकल एडभेन्टले गर्दाखेरि पहिला रेकर्डिङ गर्न के गर्नु पर्थ्यो हैन सो व्हाई नट अब त्यो नाइभिटी हो जस्तो लाग्छ मलाई मान्छेहरुको when they say like oh electronic music is computer making the music खासमा त इलेक्ट्रोनिक म्युजिकको हिस्ट्रीमा जाने हो भने कम्प्युटरले म्युजिक नै बनाउँदैन थियो क्या देयर लाइक डिफरेन्ट हार्डवेयर्स हैन व्हिच आर काइन्ड अफ कम्प्युटर्स एनालॉग कम्प्युटर्स sort of okay there are like two group of people हैन age group of people हैन लाइक एउटा चाहिँ हाम्रो एज ग्रुपको मान्छे पनि भेटेको छु मैले एकजना पर्सनली हैन नाम चाहिँ नलिम तपाईले पनि चिन्नुहुन्छ हैन अनि एकजना चाहिँ एकदम त्यो अब बुढो मान्छे क्या लाइक हि इज अ म्युजिशियन हैन अनि उलाई चाहिँ पस्दैन इलेक्ट्रोनिक म्युजिक आई काइन्ड अफ लाइक गेट हिज सेन्टिमेन्ट्स क्या किन उसले चाहिँ एप्रिसिएट गर्दैन अरू उसलाई चाहिँ मतलबै छैन खालको तर हाम्रो यसको मान्छेले त्यो कुरा गर्दाखेरि चाहिँ मलाई चित्त बुझ्दैन क्या बिकज आई डोन्ट नो त्यो अब प्रपरली एक्सपोज नभएको हो कि हुन नखोजा हो कि हेप्न खोजा हो हुन्छ नि हैन रिसर्च नपुगेको होला त्यही है यदि हाम्रो एजको तर अब म त ब्रिज हो नि त त्यो हाम्रो एज र त्यो एजको म खास बुढो भइसकेँ तर यस्तो सोद्धाखेरि त दाइ अब लाइक एक्सपिरियन्स त होइन तर आई मिन लाइक तपाईँको यो हुन्छ नि स्टाइल वाइज त आई थिङ्क यु आर यङ्गर देन मी क्या हुन्छ नि अरू सबले दाइ स्टाइल वाइज त होइन हुन्छ सब लुक एट दैट नो आई मिन लाइक सबै म्युजिक स्टाइल होइन आर्ट अनि अल्सो यो स्टाइल पर्सनल स्टाइल होइन सो लाइक सबैले दाइ भन्छ बट यु लुक यङ्गर होइन के हो तपाईँको लाइक सिक्रेट एज के हो एज तपाईँको लाइक अब हजार वर्ष हो होइन I've stopped counting actually. Oh, I was born in 1981. Okay. So you do the math. Okay, I got it. I don't know. I got it. How old or how young am I? Okay, cool. अनि दाइ हैन सो यति धेरै क्वेसन छैन मैले सुरुमा के सोध्दा जस्तो भयो क्या म खासमा के भएको थिएँ भनेपछि हिजोसम्म राजन दाइसँग के कुरा गर्ने भनेर तपाईँले हिजो मेसेज गर्दै नि म थाहा छैन क्या के कुरा गर्ने भनेर अनि म यस्तो लेख्छु क्या जस मेरो दिमागमा कुराहरू यो पडकास्ट गर्ने भन्दा अगाडि गर्दा गर्दा सबभन्दा धेरै त आज तपाईँसँग मात्रै लाइक सबभन्दा धेरै क्वेसन भएको क्या योभन्दा अगाडि त मसँग 2-3 वटा क्वेसन मात्रै हुन्थ्यो क्या मेरो धेरै इन्टरभ्युज हुँदैन नि त खासै मान्छेहरूले बोलाउँदैन नि सो दाइ होइन एटोमिक बुस्ट अनि जिन्दाबादको त्यो बिचको फेज थियो नि जति बेला चाहिँ त एटोमिक बुस्ट पनि एक्टिभ थिएन र जिन्दाबाद पनि फर्म भएको थिएन क्या सो त्यो बिचमा तपाईँ के गरिराख्नु भएको थियो एटोमिक बुस्ट र त्यो बिचमा आई जोइन दिस ब्यान्ड अभय एन्ड द स्टिम इन्जिन्स होइन अब आई वान्टेड टु चेक द वाटर्स होइन त्यो मेन स्ट्रिम म्युजिक हो अभय दिदी एन्ड द ब्यान्डले बनाइरहेको भनेर होइन अनि त्यसपछि सन्जित थियो ड्रमर राजीव पाल्जोर वाज द गिटारिस्ट आई वाज प्लेइङ द बेस एन्ड अभय दिदी was the singer हैन अनि रमाइलो थियो खास I learned a lot with all of them like I did हैन तर मलाई के रियलाइज भयो भने मेन स्ट्रिम भनेर हामीले जेलाई देख्छौँ हैन त्यो पनि त्यस्तो पृथक त्यस्तो डिफरेन्ट चाहिँ छैन रहेछ क्या फ्रम वाट वी वर प्र्याक्टिसिङ हुन्छ नि अब त्यो अन्डरग्राउन्ड म्युजिक भनेर सो गाह्रो त्यहाँ पनि छ हैन अब्स्टिकल्सहरू त्यहाँ पनि छ सो बिकज नेपाल स्पेसली काठमाडौँ अनि मेजर सिटीको सिन हेर्ने हो भने आई थिङ्क लाइक इन्डस्ट्री नै बनिसकेको चाहिँ छैन नि त सो इट्स हार्ड फर एभ्री वान इफ युआर अ प्र्याक्टिसिङ आर्टिस्ट म्युजिसियन सिङ्गर सङराइटर गिटार प्लेयर वाट एभर इलेक्ट्रोनिक म्युजिसियन सो पडकास्टर या सो त्यही हो तपाईँ अब एन्ड स्ट्रिम इन्जिन्समा मात्र गऱ्यो त त्यति वर्ष लाइक एटोमिक बुस्ट र जिन्दाबाद when was त्यति वर्ष थिएन एकदमै थोरै ग्याप थियो हो कि के हो थाहा होइन एटोमिक मैले एटोमिक बुस्ट सुनेको भनेको आई थिङ्क म क्लास 8 तिर पढ्ने बेलामा फर्स्ट टाइम होइन विच लाइक त्यो भनेको अब कसरी भन्ने ठ्याक्कै सो मैले जिन्दाबाद सुनेको चाहिँ मैले क्लास 11 पछि हो क्या त्यति बेला तपाईँ जिन्दाबाद चाहिँ 2009 मा फर्म भएको होइन सो आई थिङ्क एटोमिक बुस्ट डिस्ब्यान्ड भएको इज 2006 ओके
Okay. होइन अनि बिचमा आई थिङ्क आई प्लेड विथ अब एन्ड द स्टिम इन्जन्स फर लाइक अलमोस्ट 2 years होइन कतिजनालाई थाहा छैन होला क्या तपाईँ अब एन्ड द स्टिम इन्जन्ससँग बजायो भनेर के एउटा पोइन्टमा तर मलाई चाहिँ थाहा थियो होइन इन्ट्रेस्टिङै थियो लर्निङ एक्सपिरियन्स सी इज एन अमेजिङ सिङ्गर मैले अस्ति एडीहरूलाई देखाएको नि यो राजन दाई हो नि थाहा छ ल कस्तो दुब्लो खान नपाएको जस्तो खाले चाहिँ त्यस्तो खान नपाएको पनि छैन हिरो देखिरहेको छ तपाईँको अस्तिको बच्चाको फोटो त क्या हिरो थियो यार दाइ त्यस्तो बच्चाको त्यस्तो हिरो देख्छ भनेको त्यो त हिरो देखेको फोटो पोस्ट गरेको तर देख्दैन क्या नर्मली त्यो हिरो देखिने फोटो खिच्नलाई पनि त हिरो देखिनु पऱ्यो नि त देख्दैन सो when did like Phatcowlee came हुन्छ नि यस्तो भयो खास मैले 2012 तिर हुनुपर्छ आई टुक अ ब्रेक फ्रम जिन्दाबाद एज अ ब्यान्ड बिकज मलाई अरू डिफ्रेन्ट आर्ट फर्महरू पनि ट्राई गर्न मन थियो अनि आई वाज रियली किन अन पर्सुइङ फोटोग्राफी होइन स्पेसली डकुमेन्ट्री फोटोग्राफीमा मेरो इन्ट्रेस्ट छ अनि त्यो बेलामा चाहिँ अब त्यसैलाई अलिकति म यु नो प्रायोरिटी दिन्छु भनेर गर्न थालिरहेको थिएँ सो आई टक विथ द ब्यान्ड अनि ब्यान्डमा पनि फेरि अभिषेक पनि वाज गन टु द कन्जर्भेटरी होइन अनि बिचमा रोहित पनि गइरहेको थियो त्यस्तै भइरहेको थियो सो हायटस खाले नै थियो सो आई डिसाइडेड टु टेक अ ब्रेक फ्रम द ब्यान्ड अनि त्यही फोटोग्राफी अलिक सिरियसली गर्न थालिरहेको थिएँ वर्कसप्स एन्ड अल द्याट सिक्दै थिएँ अनि त्यही बेलामा चाहिँ फेरि अर्को रियलाइजेसन के भयो भने बिकज म्युजिक ह्याड बिन पार्ट अफ माई लाइफ अल अलङ होइन त्यहाँनिर चाहिँ मिस हुन थाल्यो क्या अनि डिफ्रेन्ट आर्ट फर्म्सलाई फिड गर्दो रहेछ क्या म्युजिकले फोटोग्राफीले म्युजिकलाई अथवा एडिटलाई मेरो भिडियो एडिट्सलाई होइन सो आई स्टार्टेड मिसिङ म्युजिक अनि त्यही भएर घरमा आफैले प्र्याक्टिस गर्न थालेँ अनि त्यसपछि आई थिङ्क इट वाज लाइक 2014 तिर द काउली केम होम ओके सही सो तपाईँ त्यो जिन्दाबादसँग ब्रेक लिएको बेलामा फोटोहरू खिच्न थाल्नुभयो भनेर भन्नुभयो नि होइन तर आई गेस त्योभन्दा पहिला पनि त तपाईँ फोटोहरू त खिच्नुहुन्थ्यो होइन खिच्थेँ तर त्यो कल हो कि त्यो बेलामा जस्तो लागेको थियो किनभने कन्फ्युजन थियो होइन ब्यान्डभित्रै पनि अनि त्यसपछि धेरै कुरालाई लिएर मेबी आई वाज गोइङ थ्रु मिड डेज क्राइसिस देन आई डोन्ट नो अलिक सिरियसली पनि लिइरहेको थिएँ म सायद ब्यान्डलाई त्यो बेलामा वेयर एज एभ्री वान वाज लाइक डुइङ द ओन थिङ मैले चाहिँ ब्यान्ड मात्र गरिरहेको थिएँ अनि मेबी आई वाज टु सिरियस अनि त्यो ब्रेकले मलाई अनसिरियस बनाउन सिकायो होला क्या maybe I was taking photography too seriously too at that point in life. अनि you like actually after Postearthquake भन्दा नि हुन्छ like Phatcowlee because earthquake पछि धेरै कुरा realization खाले भयो क्या मलाई like how life can be like हुन्छ नि fraction of a second मा change हुन सक्छ अनि त्यसैले मैले एउटा फोटो स्टोरी पनि क्रिएट गरेँ अनि यता Phatcowlee स्टार्ट भयो you know I tried to channel my मेरो डरहरू मेरो इन्सिक्योरिटिजहरूलाई चाहिँ अब आई थिङ्क आर्ट प्र्याक्टिस इज द्याट तपाईँको भिमियो चेक गरेको थिएँ क्या मैले जस्ट अनि त्यो एउटा मुभी छ क्या आउट अफ मेमोरी भन्ने एउटा आउट अफ मेमोरी होइन जस्ट खतरालाई तपाईँ आफ्नो याद हुनै पऱ्यो अनि जस्ट त्यो त आई थिङ्क त्यो त एकदमै पहिला बनाउनु भएको जस्तो लाग्यो मलाई आउट अफ मेमोरी चाहिँ खासमा आई थिङ्क द फर्स्ट फिल्म साँच्चीकै बनाएको एडिट गरेको भनेको चाहिँ 2005-06 तिर हो वेन दिस अप्रिल अपराइजिङ भइरहेको थियो अनि त्यसपछि हामी ग्रुप अफ फ्रेन्ड्स थियौँ अटोमिक बुसको क्रुएन्टसको अनि त्यसपछि रोहितहरू पनि त्यही बेलामा इन्ट्रोड्युस भएको खास साथी जस्तो भएर चाहिँ प्रसिद्ध ह्याड बिन पार्ट अफ लाइक द सिन फर क्वाइट सम टाइम नाउ होइन सो राइम्स अफ अ रायट एज भन्ने गीत बनाएको थियो कि एकादेशमा भन्ने गीत रे फिल्म बनाएको थियो हामीले मक्युमेन्ट्री सो द्याट वाज द बिगिनिङ अफ खास एडिटिङ अनि विभूषण वाज बिग पार्ट अफ इट होइन अनि त्यसपछि
सो डिप सो यो सबै मान्छेहरू होइन अनि त्यसपछि यो आउट अफ मेमोरी त आई थिङ्क आस्था हाम्रो आस्था तामाङ मास्केको लाजिमपाटमा घर छ अनि त्यहाँ चाहिँ हाम्रो केयुको प्रोफेसर त्यो बेलाको लेक्चरर फाबियन बाकेल्स भन्ने साथी थियो क्या ऊ अनि मेरो कलिग मरिना सो वी वर जस्ट ह्याङ्गिङ वान फाइन रेनी आफ्टरनुन अनि यत्तिकै सानो ह्यान्डी क्यामले यत्तिकै बनाएर एडिट गरेर अनि खिच्दै हो कि एडिट गर्दै मेरो पुरानो कम्प्युटरमा आउट अफ मेमोरी एरर आयो क्या सो इट्स एज लाइक एन्ड अफ द थिङमा बिएफएक्स आउट अफ मेमोरी त्यो बिएफएक्स भन्ने एउटा एफएक्स प्लगइन हुन्थ्यो त्यो क्रास भएको हो क्या सो आउट अफ मेमोरी त्यसरी भएको अन्त मलाई त्यो फिल्मको स्टाइल चाहिँ खासमा त्यो के हो त्यो स्टाइल एकदम खतरा लाग्यो मलाई मैले म्युजिकली त स्याम्पल हाने जस्तो भइरहेको थियो क्या त्यो होइन उयो जाजको भाइहरूले आजकल स्टोरी टेलिङ प्र्याक्टिस गरिरहेको छ द स्टोरिजमा होइन सो आई थिङ्क आई वाज लर्निङ टु एडिट एन्ड डु स्टफ त्यो कसरी स्टोरी टेल गर्ने भनेर एक्सप्लोर गरिरहेको थियो होला जस्ट अहिले पनि गरिरहेको छु ओके सो तपाईँ होइन हाउ आर यु रिलेटेड टु फर्स्ट फ्याक्ट्री प्रोडक्सन्स आइम रियली क्लोज फ्रेन्ड्स विथ देम अनि त्यो उनीहरूको त्यो सुरुवातदेखि नै म साथी थिएँ उनीहरूको प्रसिद्ध र रोहित पहिल्यैदेखि साथी हो अनि आई थिङ्क द फर्स्ट म्युजिक भिडियो वी डिड एज फर्स्ट वाज रोहित मी एन्ड आस्था क्या झुटो सत्य भनेर अनि त्यसपछि दे डिसाइडेड टु लाइक do a company together and त्यो बेलामा मेरो mindset चाहिँ was not at all about like अहिले पनि छैन खास I think I like to help out बाहिरै बसेर then त्यो मलाई त्यो company dynamics चाहिँ खासै I don't think it goes with me त्यो 9 to 5 पनि जाँदैन मसँग हैन मैले जिन्दगीभरि गरेको छैन 9 to 5 काम 10 to 6 गरेको छु एउटा रेकी क्लिनिकमा साँच्चै हो like they used to do healings and stuff for almost 4 months or something अनि दाइ म हेर्दा पनि योगी जस्तो देखिन्छु त्यो अब अहिले देख्छ देख्दैन सो फर्स्ट केपसँग चाहिँ तपाईँको रिलेसन के हो फर्स्ट केप आई थिङ्क आई हेभ सिन यु फर्स्ट केपको अलमोस्ट एभ्री एपिसोडमा अहिलेसम्म होइन एन्ड यु आर द मेन लाइक सिङ्गर सङ राइटर खालको भाइब हुन्छ मलाई चाहिँ तर बियोन्ड द्याट होइन अरू पनि के हो त फर्स्ट केप चाहिँ अब यो जहिले पनि भनिरहेको क्या अब घिसा पिटा जस्तो सुरु होइन फर्स्ट केप इज अ कोलाबोरेटिभ प्रोजेक्ट अर्को भन्नु न अर्कै अब खास चाहिँ वी आर अ बन्च अफ स्टोरी टेलर्स लाइक फोटोग्राफर्स फिल्म मेकर्स होइन अनि म्युजिसियन्स होइन सो म्युजिकलाई चाहिँ कोरमा राखेर बनाइएको एउटा यस्तो प्लेटफर्म जहाँ चाहिँ वी कोलाबोरेट विथ लोकल्स अनि अहिलेसम्म चाहिँ हामी बाहिर जाँदासम्म त्यही अब रोहित र म मात्र भइरहेछ मेन प्रड्युसर जस्तो देखिने अनि सिङ्गर सङ राइटर जस्तो म रोहित प्रड्युसर जस्तो अनि एकजना त्यो फर्मेटमा गइरहेछ होइन तर हामीले फर्स्टमा इनिसियली सोच्दाखेरि चाहिँ इट कुड बी एनी वान होइन भनेर सुरु गरे हो सो अनि बेसिकली लाइक त्यही हो कोलाबोरेसन एज अ प्रोसेस चाहिँ एक्सप्लोर गर्न मन लागेको थियो होला हामीलाई त्यो बेलामा चाहिँ होइन एन्ड स्टार्टेड गेटिङ बिगर एन्ड बिगर इन अ वे होइन अनि सो अहिले आएर चाहिँ firstcape.com भनेर डेडिकेटेड वेबसाइट वेयर वी पुट लाइक एभ्रिथिङ द्याट इज नट इनसाइड द्याट 10 minutes 15 minutes को डकुमेन्ट्री क्या किनभने त्यो जस्टिफाएबल नै भएन क्या जस्तो कि अब फर इक्जाम्पल भोजपुरमा गएर हामीले बर्तासँग कोलाबोरेट त गऱ्यौँ होइन तर भोजपुरको कल्चरको एकदमै ठुलो पार्ट चाहिँ मुद्दुम फिलोसफी भनेर राई लिम्बू किराँतहरूले प्र्याक्टिस गर्ने छ क्या त्यो एक्सप्लोरै गरेको थिएन क्या त्यो डकुमेन्ट्री पार्टमा चाहिँ होइन सो आई गेस फर्स्ट केप सिरिज चाहिँ देखाउने दाँत हो firstcape.com as an archival of stories चित्रदेखि लिएर सबै कुरा त्यहाँ कल्चरली हामीले भेटेको कुराहरू चाहिँ त्यहाँ आर्काइभ गर्ने गरेका छौँ क्या सो द्याट्स मोर अफ माई इन्ट्रेस्ट टु एक्चुली
अनि अभियसली म्युजिकल इन्ट्रेस्ट त छँदैछ त्यो डकुमेन्ट्री पार्टमा स्वर त मेरै हो I was missing out त्यो पार्ट त्यसमा मलाई थाहा थिएन यो वेबसाइटको बारेमा एन्ड वेबसाइट छ भन्ने थाहा थियो तर यो भित्र यस्तो रहेछ भनेर त थाहा थिएन मैले खोलेको पनि छैन टु बी अनेस्ट अब चाहिँ हेर्छु होइन अनि इट्स अ बिगर ग्रुप देन लाइक मी रोहित एन्ड प्रसिद्ध नुजा राइटर थियो होइन अनि फिल्म मेकिङ क्रू छ बर्खाले लिड गरिरहेको रेवत हिमालहरू भएको होइन सो इट्स अ बिग ग्रुप एक्चुली फर्स्टकेप नट जस्ट अस म अस्ति एक्जिबिसनमा चाहिँ गएको थिएँ त्यहाँ पनि अलिकति लास्ट 3 एपिसोड्स चाहिँ लकिली वी गट फन्डेड बाई प्रिन्स क्लाउस फन्ड एन्ड के अरे द ब्रिटिस काउन्सिल अब त्यसपछि फन्ड सक्यो हामीसँग पैसा छैन सो प्रसिद्ध एन्ड आई ह्याड बिन इन टक अब कस्तो गुरिल्ला स्टाइलले गर्ने हो कि फेरि भनेर किनभने एकदम थोरै बजेटमा हामीले वीरगन्ज एपिसोड पुल गरेको थियौँ क्या त्यो त सो त्यो वान अफ द बेस्ट मेरो चाहिँ सो त्यस्तै खाले अब यु नो जसले भ्याउँछ त्यस्तो खाले अनि फर्स्ट केपको लाइक तपाईँहरूको लाइक इज इट लाइक अ म्युजिकल थिङ ओन्ली अर त्यो कल्चरली तपाईँहरूले म्युजिकको थ्रुबाट देखाइराख्नु भएको छ होइन डु यु गाइज प्लान लाइक यसलाई मुभीको अरू कुनै मिडियम अफ आर्टबाट पनि एक्सप्रेस गर्ने त्यस्तो प्लान मुभीको त छैन होइन तर लङ फर्म डकुमेन्ट्री गर्ने हो कि किनभने सर्ट फर्म फर्स्ट केप गर्दाखेरि चाहिँ यो मान्छेहरूले भ्लग भन्ठान्दो रहेछ क्या विच इज अब आई डोन्ट नो अब मान्छेहरूले के भन्ठान्छ त अब के गर्ने होइन तर मोस्ट अफ देम दे थिङ्क लाइक इट्स वान अफ दोज भ्लग्स होइन अब त्यो हाम्रो फल्ट पनि होला हामीले सर्ट फर्ममा त्यो एक्सेसिबल बनाउनलाई 10-12 मिनटको बनाएको हो नि त सो विर थिङ्किङ लाइक अब फन्डिङ ग्रान्टहरू भयो भने चाहिँ लङ फर्म डकुमेन्ट्री बनाएर मेबी आई डोन्ट नो अब त नेटफ्लिक्स पनि नेपाल आइसक्यो अनि डिफ्रेन्ट च्यानल्सहरू हेर्ने कि भनेर वी बिन टकिङ टु टेलिभिजन त्यही अस्ति रोहित दाइसँग त कुरा भएको थियो यो बारेमा प्लेटफर्मको बारेमा चाहिँ त्यही सही हो दाइ यु गाइज आर इन्सपायरिङ अ लट थ्रु फर्स्ट केप होइन एभ्रिथिङ यु गाइज आर डुइङ एक्चुली होइन तर फर्स्ट केप चाहिँ एभ्री टाइम हुन्छ नि लाइक आई रिमेम्बर मी पर्सनली वेटिङ फर द सेकेन्ड एपिसोड वाज लाइक it felt like I waited for like Toolko album kind of तर it was a long break के त्यो फर्स्ट एपिसोडदेखि सेकेन्ड एपिसोड होला चाहिँ अनि त्यसपछि जस्ट इट वाज भेरी जस्टिफाएबल त्यति बेला हुन्छ नि खतरा जे होस् त्यो के अरे अहिले चलेको ढिलो आयो तर कडा आयो त्यो थियो क्या त्यति बेला इन्सपिरेसन भने चाहिँ खै आई थिङ्क आई अलवेज हेभ थट लाइक वी फिड अफ इच अदर जस्तो लाग्छ त्यो सिनियर आर्टिस्टले त्यसो गर्यो अथवा जुनियर हिजोकोले खाले चाहिँ हुँदैन जस्तो लाग्छ लाइक दिस प्लेस इज क्वाइट इन्सपायरिङ गर्मी चाहिँ गर्मी चाहिँ अति छ ठिक छ दाइ ठिकै छ अनि एक्सेप्ट द्याट होइन अल्सो आई वान्टेड टु आस्क तपाईँको यो लास्ट इपी अन्डर द मोनिकर अफ फ्याटकाउली सिनेमा इपी थियो होइन सो त्यो इपी तपाईँले एउटा बेङ्गलोर बेस्ड कन्सोलिडेट भन्ने रेकर्ड लेबलको थ्रुबाट रिलिज गर्नुभएको थियो होइन सो वाइ कन्सोलिडेट अनि एउटा रेकर्ड लेबल वाज इम्पोर्टेन्ट फर यु यस्तो भयो खास आई वाज अलरेडी राइटिङ त्यो सिनेमा इपी लेखिरहेको थियो अनि आई बिन लाइक फ्यान अफ दिस ब्यान्ड अ डुओ कल सल्क स्टेसन होइन राहुल गिरी एन्ड तन्वी राव उहाँहरूको ब्यान्ड थियो उहाँहरू नेपालहरू पनि पर्फर्म गर्नुभएको थियो आई डिन्ट गेट टु सी देम बट आई न्यू देम कहिलेदेखि क्या त्यो के एउटा इन्डिपेन्डेन्ट अनलाइन सोमा पनि आउनुभएको थियो एन्ड आई वाज क्वाइट इन्ट्रिग्ड बाई द म्युजिक अनि त्यसपछि त्यो गरिराख्दाखेरि अनि हामी इन टच पनि थियौँ लाइक हे म फ्यान भयो इमेल गरेको थिएँ होला होइन मैले कुनै बेला एन्ड हि रिच आउट टु मी हो कि मैले मेरो यस्तो भइरहेछ भने ए होइन आई पोस्टेड समथिङ सेङ लाइक मेरो मिक्सटेप आउँदैछ है भनेर सिनेमा सकिसकेपछि लेखिराख्दाखेरि एज अ जोक एक्चुली त्यो सिडी छुवाएर त्यस्तो हिस्टेरिकल हुने चाहिँ त्यो जेफ हो कि के थियो होइन त्यो पोस्ट गरेर वान लिसन टु माई मिक्सटेप हो कि के भनेर पोस्ट गरेको थिएँ अनि उहाँले देख्नु भएछ रिच आउट टु मी अनि त्यसपछि छ भने पठा कन्सोलिडेटले यस्तो यस्तो गरिरहेछ देन आई चेक्ड
Consolidate Records out. It's very interesting what they're doing. South Asian, especially Indian electronic music scene ma alikati left field khali electronic लाई प्रोत्साहन दिएर हैन not only dance music अलिकति left field हैन अनि मेरो म्युजिक पनि I think it's a little left of the center भन्न रुचाउँछु. It is pop music it is okay I don't know like मलाई categorize गर्न आउँदैन तर मलाई I think तर I'm just doing whatever is pleasing me because you know that's the way to do it I guess. so मैले भन्न खोजेको चाहिँ was that really important or how किनभने record label को यो फन्डा मलाई थाहा छैन क्या. So we talk about record label a lot हैन मेरो ब्यान्डमा पनि अरु आर्टिस्टसँग पनि. So खासमा अब के हो त भन्ने कुरा के अब तपाईले गर्नुभयो कन्सोलिडेटसँग हैन अनि सो त्यसले कसरी फरक पार्यो तपाईको EP लाई मेबी रिच हुन होला or कसरी पनि के. I think reach कसैको फोन बज्यो हैन त्यो I think reach wise I reached more audience obviously because it's a Bangalore based record label उहाँहरुको record label लाई इन्डिया भरि सुन्छ प्लस उहाँहरुको रोस्टर कहाँ जान्छ हैन जुन मैले पर्सनली आफैले निकाले भए यतिकै राख्दिन्थे होला के लाइक मैले साउन्ड क्लाउडमा पहिला पनि राख्ने गरेको छु एक दुईटा गीत हैन त्यसरी नै होल EP राख्दिन्थे होला त्यस्तो केही हुँदैन थियो होला. सो इट काइन्ड अफ हेल्प मी टेक इट अलिकति सिरियसली अब म मजाले एउटा गिग नै गरेर रिलिज गर्छु भनेर आरएस मोटोमा गरेँ विच टर्न आउट लाइक दामी भएको थियो नि. मलाई त एकदम अचम्म लाग्थ्यो लाइक वाइ वुड पिपल कम टु सी मी गाले हैन तर मजा आयो आफ्नो साथीहरू हैन तर कति धेरै साथीहरू रहेछ भनेर पनि रियलाइज भयो मलाई. अनि एउटा त्यो अनि अर्को चाहिँ अब लाइक माइन्डेड मान्छेहरूको ग्रुप रहेछ भनेर मैले रिलेट गर्न सकेँ क्या. Like there are people like Disco Puppet and Worms, Cottage and Dash RHL nai, you know. These all are really interesting electronic acts to come out of Southeast Asia jasto लाग्छ मलाई. So उनीहरुको ग्रुपमा सामेल भएर to interact, to send them my mix. दुईटा मास्टर राहुल दाइले गरेर पठाउनु भयो हैन तीनटा दुईटा मेरो मास्टर त्यस्तो खाले I like that process हुन्छ नि. अनि I think as music producers as artists I think हामीलाई रमाइलो नै प्रोसेसमा नै हुन्छ होला than like अब निस्क्यो त निस्किहाल्यो So also तपाई पर्सनली यो के रे लाइक आर्ट रेसिडेन्सीहरुमा पनि एकदम इन्भल्भ भएको चाहिँ मैले लाइक नोटिस गरेको छु हैन दाइ. फर्स्ट वाज फोटो काठमाडौँको त्यो एक महिनाको खालको रेसिडेन्सी हैन त्यसमा चाहिँ तपाईले के गर्नुभयो यस्तो भयो खास I entered the residency saying like I'm a multimedia artist भनेर भिडियो अडियो के रे फोटो खाले भएको थियो तर I ended up meeting Daniel Arthur Panjwani who is a Pakistan based electronic musician also a bassist हैन coincidentally also plays in a progressive rock band. Oh, this is not amazing progressive rock band actually. And this was so ऊ भेट्यो अनि we were planning on doing different things क्या individually. अनि एक रात चाहिँ सँगै बसेर कुरा गर्दाखेरि yeah man why not just like collaborate and make music खाले कुरा गरेको उसले अनि ल ट्राई गरौँ न त भनेर. अनि मलाई चाहिँ कोलाबोरेसन्सहरु अलिकति अप्ठ्यारो लाग्छ. I don't know मेरो एक प्रकारको इन्डिभिजुअलिस्टिक अप्रोच छ while writing or doing music. म इन्सेक्योर पनि छु होला हैन मलाई डर लाग्छ होला अरु मान्छेसँग तर I don't know मलाई त्यो त्यस्तो हुन्थ्यो तर उसँग चाहिँ एकदम सजिलो भयो के काम गर्न. So I was like maybe I should collaborate more. खाली त भएन मलाई तर त्यो जुन जे प्रोडक्ट निस्क्यो हैन I was quite happy and impressed with myself that हुन्छ नि हामीले त्यति स्प्यानमा 3 weeks जस्तो स्प्यानमा a good friend of Daniel and me now, Sana Nasir, who was here last time, Kalokuma, she did the posters and the cover art. She's an amazing artist. अनि हामीले पे पनि गरेको छैन उसलाई so thank you Sana. So yeah, that happened.
त्यही त त्यसपछि तपाईँहरू अनाज सुरु गरेको थियो होइन दुईजनाको त्यो वी कल द प्रोजेक्ट अनासिर अनि त्यो इपीको नाम चाहिँ मण्डल भनेर राखेको थियो त्यो अनासिरको आद्यष्टिकर चाहिँ समसँग एउटा पार्ट चाहिँ जस अनि सो त्यो त्यो त्यसपछि पनि तपाईँ अस्ति 2018मा चाहिँ यो बोर्डर मुभमेन्टको उसमा जानुभयो बर्लिनको म्युजिसियन्स इलेक्ट्रोनिक म्युजिक इट्स अ म्युजिक इलेक्ट्रोनिक म्युजिक रेजिडेन्सी नै थियो होइन सो त्यहाँ चाहिँ के भयो क्या आई वान्ट त्यो किनभने वाइ म एउटा स्टोरी भन्छु है त त्यहाँ अचम्म भयो कि अन्डा खसेर फुटेन बर्लिनको अन्डा फुट्दैन अनि खासमा चाहिँ के भएको थियो रहेछ त्यो रेसिडेन्सीको लागि चाहिँ हामीलाई मलाई पर्सनली चाहिँ ऋषि दाई मार्ताहरूले पनि अप्लाई गर भनेर भनेको थियो क्या अनि कति दिन छ भनेर सोद्धा चाहिँ मैले 25 दिन छ 3टा ट्र्याक पठाउनु पर्छ खालको कुरा थियो एउटा होइन ए ल मेबी गर्छु होला जस्तो फिल भएको थियो कि अनि 24th डेमा मलाई याद आयो कि त्यो भोलि हो 25th डे भनेर म केही गरिरहेको छु होइन अनि आई डोन्ट लाइक मेरो औकातै छैन भइसकेको थियो कि त्यति बेला तर एट द सेम टाइम मेरो दिमागमा चाहिँ के पनि चढाएको थियो नि नेपालबाट राजन दाइले चाहिँ अप्लाई गर्नुपर्ने हो भनेर मैले पर्सनली आफ्नो साथीहरूसँग नि कुरा गरिरहेको थिएँ क्या त्यो बेला अनि कोइन्सिडेन्सली तपाईँले अप्लाई गर्नु भएको रहेछ र तपाईँ सेलेक्ट पनि हुनुभएको रहेछ द्याट वाज नट द फर्स्ट टाइम आई अप्लाइड बाइ द वे ए बोर्डर मुभमेन्टमा होइन नि सेकेन्ड टाइम थियो त्योभन्दा अघिल्लोमा पनि गरेको थिएँ त्योभन्दा अघिल्लोमा ड्यानियल गयो होइन ए हो अनासिरको ठिक हो आधा होइन त्यसपछि ऊ गयो अनि मैले सेकेन्ड इयर पनि अप्लाई गरेँ आई वाज नट स्योर अफ गेटिङ इट द अनि त्यसपछि सो द्याट ह्यापन त्यो अचम्म भयो यार साँच्चै नै किनभने आफ्टर बिङ सो बुढो इट वाज माई फर्स्ट टाइम इन युरोप होइन अनि मैले फर्स्ट फ्लाइट पनि मिस गरेँ 2 AM 2 PM को कन्फ्युजनमा होइन अनि त्यसपछि रातभरि मेरो नाम लियो होला है एयरपोर्टमा क्या फेमस के जानु अगाडि त्यसपछि अनि इट वाज एन अमेजिङ एक्सपिरियन्स अब युरोप आफैमा अब खास यस्तो हो क्या अब डिफ्रेन्स खोज्न थाल्यो भने चाहिँ अब फर्स्ट वर्ल्ड हो त्यो होइन त्यसरी छुट्याउन हुँदैन जस्तो लाग्छ तर बिकज पानी छ ग्यास छ फ्युल छ बाटो छ होइन यो सबै भइसकेपछि यो भौतिक पूर्वाधारहरू क्या फर्स्ट वान होइन त्यो प्राइमरी कुराहरू मिट भइसकेपछि आर्टको बारे सोच्न भ्याउँछ होला क्या गभर्मेन्टले पनि होइन अब फन्डदेखि लिएर ग्रान्टदेखि लिएर आर्टलाई छुट्याइदिन्छ होइन बर्लिनलाई उनीहरूले एउटा आर्ट सिटीको रूपमै ग्रो गरिरहेछ होइन सो जताततै आर्ट छ होइन सो त्यो त छ अनि अब अर्को एक्सपिरियन्स चाहिँ अब एकदम इलेक्ट्रोनिक म्युजिकको हब भनेर चिनिन्छ नि त बर्लिन होइन इनफ्याक्ट त्यहीँबाट निस्केको कतिवटा फर्म अफ इलेक्ट्रोनिक म्युजिक होइन अनि त्यसपछि बट आई चेक्ड आउट सम लाइक एकदम ख्याति प्राप्त क्लबहरू होइन तर अब त्यहाँ पनि स्याचुरेसन लेभल चाहिँ नपुगेको चाहिँ होइन क्या आई वाज नट अमेज्ड एट लाइक हुन्छ नि त्यो एक्ट्सहरू हेरेर त्यहाँ पनि टुप्स नै भइरहेछ होइन कतिवटा मोस्ट अफ द ठाउँमा एन्ड देयर इन्ट्रेस्टिङ म्युजिक टु अनि त्यो त इन्ट्रेस्टिङ म्युजिक त जहाँ पनि छ नि यहाँ पनि छ बट आई मेट कपाल अफ पिपल हु हेल्प मी देयर अनि साथी पनि भन्यो एकदम राम्रो सो आई हेभ फ्यु रेकर्डिङ्स फ्रम देयर विच might see के भन्छ the dawn of the day होइन someday I don't know and there are few things I did there run up भेटेको थिएँ मैले from our Quintus को रन अप पनि भेटेको थिएँ उसँग पनि यतिकै एक्सपेरिमेन्टल ज्यामहरू गरेँ मैले इट्स सच अ बर्लिनर नाउ बर्लिनमा त हिप्स्टर्सहरू पनि टन्नै हुन्छ अरे नि त होइन त्यस्तो सिटी नै पुरै हिप्स्टरले भरेको अरे नि त सुनेको मैले मेरो साथीहरूले भने छ अब म बसेको त्यो रेजिडेन्सीको त्यो घर नै होइन सुपर हिप्स्टर ह्याङआउट स्टुडियो भएको होइन अनि जो पनि गीत गाइदिने जो पनि डिजे जो पनि त्यस्तो खाले थियो अनि एकदम इन्टिमिडेटिङ पनि थियो तपाईँलाई पनि इन्टिमिडेटिङ भयो लकिली आई मेट द ब्यान्ड नाइट सेकेन्ड डेमै भेटेँ मैले
होइन उनीहरूको पनि त्यहीँ भइरहेको थियो सो आई पर्फर्म विथ देम उनीहरू र नक्स च्यान्डलर भन्ने एम्बियन्ट गिटारिस्ट छ क्या सो दे आर पर्फर्मिङ अनि सँगै मैले पनि सो वी ह्याड अ सेट एट दिस पङ्क स्क्वाड नाइटले त्यस्तो ठाउँमा बजाइदिएको नाइटले त्यस्तो ठाउँ बजाउनु कस्तो राम्रो देखिँदो रहेछ खास यस्तो मोहक भएको मान्छेहरू होइन नाइट बजाइरहेको एन्ड देन नक्स च्यान्डलर इज लाइक दिस अमेजिङ एम्बियन्ट गिटारिस्ट गरिरहेको होइन म बर्लिन आइपुगेको छु जस्तो फिल जस तपाईँ कति 1 महिना जस्तो बस्नुभयो त्यहाँ त्योभन्दा 2 महिना बसेँ टन्न घुम्नुभयो 2 महिना बसेँ तर 2 महिना नै बर्लिन चाहिँ बसिनँ आई वेन्ट एन्ड मेट कपाल अफ लाइक ओल्ड ब्यान्डमेट्स not couple of एकजना bandmate who I started Alexiama is in France so उसलाई गएर भेटेँ अनि मेरो पुरानो एउटा साथीहरू भेटेँ यताउति गरेँ I went to Hungary बुडापेस्टमा एउटा रेडियो सो बजाएँ त्यो चाहिँ अमेजिङ एक्सपिरियन्स मैले कहिले पनि 3:30 बजे लाइभ बजाएको छैन त्यो पनि रेडियो सो कसले सुन्छ होला जस्तो लाग्यो तपाईँले साउन्डक्लाउडमा हाल्नुभएको मिक्सटेप त्यही हो रेडियोमा हो आई थट त्यो लाइक त्यहाँको बेस क्याम्प खालको तिलोस भन्ने रेडियो हो सो मेरो 2टा साथी थियो जुलियन भन्ने डिजेले चाहिँ म पछि बजायो 2 घन्टाको सेट मभन्दा अगाडि चाहिँ पाब्लो लफ भन्ने भेरी इन्ट्रेस्टिङ डिजे उसले चाहिँ एकदम मिडल इस्टर्न म्युजिकहरू बजाउँछ क्या एन्ड फाइनल डिजे हो होइन whatever that means DJ भइसक्यो म चाहिँ गएर फेरि त्यही मेरै गीत बजाएर बसेँ अनि कन्सोलिडेटको कतिवटा गीतहरू बजाएँ किनभने म एकदम थोरै म्युजिकसँग ट्राभल गरिरहेको थिएँ सो आई डिडन्ट ह्याभ मच म्युजिक टु प्ले विथ नत्र म नेपाली म्युजिकहरू बजाउँथेँ होला अनि त्यो प्रोसेसमा चाहिँ तपाईँले म्युजिक लेख्नु भएन त्यहाँ भित्रै हुँदाखेरि त्यो पाब्लो लफ भन्ने एकजना जर्मन म्युजिसियनसँग चाहिँ वी ज्याम्ड अ लट तर त्यहाँ खै एकदम हस भयो 2 months टु एक्सप्लोर बर्लिन इज नट इनफ जस्तो भयो क्या मलाई 1 वर्ष जस्तो भइदिएको भए चाहिँ तर होइन आई वान्ट टु नो कि त्यो लाइक जब तपाईँ यस्तो आर्टिस्टहरूसँग एउटा रेसिडेन्टमा बसेर एउटै हाउसमा भनौँ न अपार्टमेन्ट अर समथिङ स्टुडियोमा बसेर होइन त्यति टाइम स्पेन्ड गर्दाखेरि होइन लाइक त्यो उस चाहिँ के हो क्या त्यो एउटा रेसिडेन्सीको मोटिभ चाहिँ के हो border movement को खास I think if you go into the website अब borderless movement खाले हो होइन सो सबै ठाउँबाट मान्छेले आउने एन्ड देन तर कोलाबोरेटिभ प्रोसेस चाहिँ कम हुन्छ किनभने दे टेक लाइक एउटा मान्छे एउटा टाइम ड्युरेसनमा क्या सो मभन्दा अगाडि एउटा पाकिस्तानी सिङ्गर सङ राइटर नतासा सी वाज देयर आई थट लाइक विड बी टुगेदर तर उसको 2 महिनाको स्लट भिन्दै थियो मेरो 2 महिना भिन्दै थियो क्या सो इट्स अप टु यु एक्चुअली इट्स अ भेरी ओपन रेजिडेन्सी त्यस्तो ओपन रेजिडेन्सी मैले चाहिँ भेटाएको थिएन दे वर नट एक्सपेक्टिङ यु टु कम आउट विथ एन एल्बम अर वाट एभर त्यस्तो केही पनि प्रेसर नै थिएन क्या म त्यहाँ गएँ देन आई ह्याड सम लाइक अब यो फङ्क हाउस त्यस्तो प्लेसहरू गएँ म होइन बिकज लाइक म जहिले पनि त्यो फ्युचर म्युजिक म्यागजिनमा देखिरहेको ठाउँहरू गएँ क्या अनि सो आई भिजिटेड स्टुडियोज कतिजना साथी बनाएँ क्लब्सहरू यताउति एक्सप्लोर गरेँ टु सी इफ द्याट्स माई थिङ इट वाजन्ट होइन सो अनि त्यसपछि नाइटसँग बिताएँ कति दिन अनि रनअपसँग बसेँ देन आई वेन्ट टु फ्रान्स देन आई वेन्ट टु हङ्गरी सौरभलाई भेटेँ आई वेन्ट टु के अरे हेलसिङ्की जस्ट रमाइलो छ जस्तो तपाईँको एक्सपिरियन्स बवाल भयो जस्तो लाग्यो सो इन्ट्रेस्टिङ एकदमै खोइ नपाउनेले के भयो बोक्रै चबायो भने जस्तो गरेँ कि मैले एकदम हस क्या होइन तर तपाईँको इन्स्टाग्राम त मैले एकदम फलो गरेर आफै ल आज त यहाँ पुगेछ त फ्याटकाउली दाइ त जस्तो कुरा गरेर फ्याटकाउली दाइ नेपालीहरूको त्यो डिफल्ट हो नि त डेन्जर माउस भाइ डेन्जर माउसको दाइले क्या डेन्जर माउसलाई के भन्छ भने डेन्जर माउस भाइ अनि
तपाईँले आफ्नो लाइक फ्याटकाउलीको म्युजिकलाई जनरा दिनु पर्यो भने चाहिँ के भन्नुहुन्छ दाइ? मलाई थाहा नै छैन खास, मान्छेहरूले के भनेर लेखिरहेको थियो होइन अस्ति जस्तो कि के लोफाई हिपहप इन्फ्लुएन्स्ड पनि छ अरे होइन त्यो बिट्सहरूमा, अनि त्यसपछि अब स्याम्पल बेस्ड भएकोले देयर आई डोन्ट नो कस्तो खाले कम्प्यारिजन्सहरू थियो यार, अचम्मको थियो जस्तो। तर म चाहिँ अब त्यो कहाँबाट आएको जस्तो लाग्छ भने आई ग्रो अप लिसनिङ टु रेडियो नेपाल विथ माई मम होइन। मेरो इनिसियल म्युजिकमा इन्ट्रेस्ट जगाउने मेरो आमा हो जस्तो लाग्छ। अनि हामी त्यही 7-8 वर्ष हुँदाखेरि होला रेडियो नेपालमा किरण कृष्ण श्रेष्ठको एउटा पप सो आउँथ्यो क्या रेडियोमा होइन। अनि त्यसपछि त्यसमा चाहिँ क्रस रोड्स त्यस्तोहरूको ब्यान्डको नयाँ गीत रिलिज होइन, भेरी इन्ट्रेस्टिङ। किरण कृष्ण श्रेष्ठ इज द गाई हु डिरेक्टेड भेडाको उन जस्तो पहिला होइन, नेपाललाई पनि चलाउनुहुन्छ उहाँले रेडियो सो चलाउनुहुन्थ्यो क्या। सो आई ग्रो अप लिसनिङ टु द्याट। अनि टेप कल्चर त पछि म 9तिर हुँदाखेरि मात्र आई कुड अफोर्ड टु लाइक यताउति पकेट मनी गरेर होइन किन्न थालेको। अनि इङ्ग्लिस म्युजिक पनि आई गेस लाइक मेरो चाहिँ अलिकति म लेट बुमर के ब्लुम भएको भए ब्लुमर बुम भएको होइन ब्लुमर नै हो। अनि त्यसपछि सो वेस्टर्न म्युजिकलाई पनि आई थिङ्क आई स्टार्टेड लिसनिङ बल्ल 8 क्लासको एनएनतिर पुगेपछि मात्र। मलाई नकिङ अन हेमेन्स डोर गाउन र बजाउन सुन्नुभन्दा पहिला आउँथ्यो। सुनेकै थिएन तर त्यो अनि त्यो लिरिक्स पनि छ फेरि त्यो खै के हो त्यस्तो खाले थियो होइन। सो बेसिकली फ्याटकाउली चाहिँ अब त्यो सबै कुराको द आधुनिक इन्फ्लुएन्स आई ह्याभ होइन। लाइक अब अहिले त खासै मन पर्दैन भन्नाले कन्टेम्पोरेरी आधुनिक सङ्गीत मन पर्दैन क्या मलाई, एकदम सिन्थेसाइज्ड भइसक्यो होइन। तर पुरानो आधुनिक म्युजिक इज इन्ट्रेस्टिङ, नट द्याट दे आर ओरिजिनल होइन, त्यो अर्केस्ट्रेसन जम्मै इम्पोर्टेड हो होइन, लिरिक्स र भोइस मात्र नेपाली हो क्या। अनि इट्स अ भेरी इन्ट्रेस्टिङ जक्सटपोजिसन जस्तो लाग्छ क्या नेपाली आधुनिक म्युजिक। आई थिङ्क किशोर गुरुङ ह्याड रिटन एन आर्टिकल इन हिमाल पहिला साउथ एसियामा अबाउट वाट इज नेपाली म्युजिक भनेर, त्यसमा आधुनिक म्युजिकको एउटा च्याप्टर छ क्या, इट्स भेरी इन्ट्रेस्टिङ। त्यो चाहिँ मैले पढ्दाखेरि पढेको। तपाईँसँग छ त्यो? छ होला, तपाईँको घर पनि एउटा आर्काइभै हो नि। होइन त्यो त्यहाँ पनि भइहाल्छ नि, के अरे महेन्द्र पुरस्कार के अरे मदन पुरस्कार पुस्तकालयमा पनि हुन्छ। लाइक दे हेभ एभ्रिथिङ एक्चुली, इट्स अ भेरी क्रेजी आर्काइभ। सो या कमिङ ब्याक टु डिस्ट्र्याक्सन्स होइन, अहिलेको एजमा सोसियल मिडियाले चाहिँ मान्छेलाई लाइक एकदमै मजाले डिस्ट्र्याक्ट गर्छ क्या होइन। सो वेन युर एन आर्टिस्ट होइन, अझ यति धेरै आफैभित्र कति धेरै क्वेसनहरू हुन्छ, इन्सिक्युरिटी हुन्छ होइन। अनि अब आफूभन्दा कस्तो खतरा मान्छे देखिरहेको हुन्छ डेली लाइफमा होइन। इट्स नट इम्पोर्टेन्ट एन्ड नेसेसरी द्याट एभ्री वान यु सी इन्सपायर्स यु क्या। कतिजनाले त डिमोटिभेट पनि हालिदिन्छ नि त हुन्छ नि त। अनि सो तपाईँको पनि यस्तो त्यो मोमेन्ट आइरहेको हुन्छ नि त अन अफ हुने क्या सोसियल मिडिया। सो हाउ डज द्याट एफेक्ट योर लाइक आर्ट फर्मलाई क्या? सोसियल मिडिया डिस्ट्र्याक्सन त हो नै होइन, उठ्ने बित्तिकै सुत्न अगाडि खाले भइरहेको हुन्छ। तर लाइक एभ्रिथिङ एल्स टुल हो भनेर बिर्सिनु हुँदैन होला क्या। इफ यु आर ट्राइङ टु बी अ प्रोफेसनल म्युजिसियन होस् आर्टिस्ट होस्, यु आर जस्ट युजिङ सोसियल मिडिया एज अ टुल चाहिँ ठिकै हो होइन। बट लाइक अब अरूले के गर्दैछ भनेर अब तर फिडै त्यस्तो हुन्छ क्या फेरि। इन्स्टाग्राम इज ट्राइङ टु फिड यु लाइक हुन्छ नि। अब सिनेमा हेर्नुभन्दा हो स्विमिङ पुलमा साथी गएको चाहिँ रमाइलो हुन्छ नि त। इन्स्टाग्राम स्टोरिज आएपछि आई गेस लाइक त्यो झन् मोर लाइक सबकन्सियसली हामीले कम्पेयर पनि गर्न थाल्यो कि आफ्नो लाइफ अरूसँग। एन्ड हो तपाईँले भने जस्तो हुन्छ क्या, त्यो मुभी हेरेको भन्दा पनि मान्छे इन्स्टाग्राममा। मेरो एकजना साथी छ होइन, उसले त लाइक ठ्याक्क मोबाइल यस्तो स्ट्यान्डमा राख्छ होइन, खाना खाने बेलामा त उसले स्टोरी हेर्छ क्या सबको। अनि एड आयो भने नेक्स्ट गरेर लाइक आम नट इभन किडिङ, यो साँच्चैको क्या। सो त्यो कुराले अब मान्छे कतिको अब
कन्सियस हुनुपर्छ जस्तो अहिलेको जमानामा त अब सुपर कन्सियस हुनुपर्छ आई सी लाइक मेरो नेफ्यू नै देख्छु क्या म खाना खाँदाखेरि नारुतो हेरेर खाइरहेको हुन्छ नि अनि अब त्यो अहिलेको एजलाई राखेर हेर्दाखेरि चाहिँ ठिकै देखिन्छ होइन तर हामी 10-20 वर्ष पछाडि गएर हेऱ्यो भने इट्स भेरी वियर्ड लाइक यत्रो सानो स्क्रिन अगाडि राखेर खाना खाइरहेछ त्यो भएन भने यत्रो सानो सानो बच्चाहरू रोएको देखाएको छु मैले होइन सो त्यहाँदेखि हो नि हामीहरू क्या फेरि हामी चाहिँ अर्कै लेभलमा क्या फ्रस्ट्रेसन क्रिएट गराउने लेभलसम्म होइन कतिलाई डिप्रेसन बनाइदिने लेभलसम्म होइन सो टुल हो अब टुलको राम्रो नराम्रो पक्ष हुन्छ होइन तर एज अ टुल युज गर्नु त ठिकै हो जस्तो लाग्छ अनि नट डिस्ट्र्याक्ट नगर्नलाई चाहिँ अब सोसल मिडिया मात्र छैन नि त लाइक अलि आफू पनि असर्टिभ हुनुपर्छ होला क्या रिगार्डिङ योर आर्ट प्र्याक्टिस म के गर्दैछु अनि यो कम्पेरिजनको कल्चर भित्र्याउँछ नि त सोसियल मिडियाले मभन्दा त्यो खतरा अथवा त्योभन्दा म नदामी अथवा त्यस्तो त गरिरहेछ अनि म चाहिँ के त्यस्तो होइन के क्या कम्प्लेक्स इमोसन्सहरू होइन यस्तो हुन्छ अब यस्तो खतरा गरिसक्यो म के गर्ने अब बाँकी नै छैन खालको वाला पनि मलाई अहिले त त्यस्तो हुँदैन होइन त मलाई चाहिँ अब तर त्यस्तो हुनु स्वाभाविक हो त्यो धेरै युज गर्यो भने होइन किनभने त्यसरी नै फिड गरिरहेको हुन्छ सोसियल मिडियाले कति कुराहरू होइन यो फोन इज लिसनिङ टु यु नि त त्यसपछि सो तर इट्स अप टु यु एट द एन्ड अफ द डे सबै कुराहरू जस्तै होइन कन्ट्रोल गर्न सकिन्छ नि त अनि त्यसपछि म पनि पोस्ट त गरिरहेको हुन्छु तर आम नट अ स्क्रोलर लाइक म हरेक कुरा हेरेर त्यस्तो गर्न भ्याउँदिनँ होइन एन्ड आई थिङ्क इङ्गेज हुनुपर्छ रियल लाइफ कुराहरूमा रुख के प्लान्टलाई पानी दिनेहरू गरे पनि हुन्छ होला आई थिङ्क लाइक कुकुरसँग खेल्ने द्याट्स वाट आई डु लाइक मेरो यस्तो अहिले नयाँ प्लान्ट छ 3टा मेरो बरन्डामा म क्या खतरा कुरा आयो त्यहाँ दिमागमा भर्खर बिर्सेँ कस्तो सो हाउ डु यु ब्यालेन्स के लाइक तपाईँको सोसल मिडिया र आर्टलाई चाहिँ कसरी ब्यालेन्स गर्नुहुन्छ र लाइक म जस्तो मान्छेलाई कसरी लाइक मलाई एउटा उस दिनुहोस् न के भन्छ अरे वे आउट के वेयर आई क्यान एक्चुली हुन्छ नि नट कम्पेयर माइसेल्फ एन्ड लाइक फोकस वाट एभर आई क्यान डु हुन्छ नि म्युजिकली हुन्छ नि टिकटक बनाउने अनि त्यो इट्स द अदर वे राउन्ड पनि हो क्या फेरि वेन यु आर कम्पेयरिङ योर सेल्फ टु अदर्स यु टेन टु गो टु सोसल मिडिया एन्ड कम्पेयर क्या होइन सो पहिला सुरु त अब मेडिटेट गरेर आई थिङ्क मेडिटेट नट एज इन लाइक टक्क बसेर त्यो पनि हो होइन तर आई थिङ्क लाइक यु हेभ टु रियली गो थ्रु अब तिमी म्युजिसियन पनि हो नि त होइन अनि सो आई थिङ्क आफ्नो आर्ट प्र्याक्टिसमा इफ यु रियली पुट यर टाइम इन्टु इट त्यो डिस्ट्र्याक्सनहरू आफै हट्दै पनि जान्छ कि जस्तो लाग्छ क्या मलाई इट्स नट द्याट अब म खतरा मैले चलाउँदिनँ म बिहान 1 घन्टा चलाउँछु बेलुका 1 घन्टा चलाउँछु त्यसपछि दिउँसोभरि चलाउँदिनँ पनि होइन होइन म त्यस्तो भने नि होइन तर आई थिङ्क आफ्नो आर्ट प्र्याक्टिसमा कन्सन्ट्रेट गर्यो भने डिस्ट्र्याक्सनहरू आफै पहिलिएर जान्छ कि जस्तो लाग्छ क्या मलाई तर फेरि यस्तो एउटा पोइन्टमा चाहिँ अब डिजिटली अनि यो इन्टरनेटले चाहिँ हाम्रो लाइक डेली लाइफलाई यस्तरी कन्ट्रोल गरिसकेको छ कि इट्स द मेजर पार्ट अफ यर लाइफ हुन्छ नि त त्यस्तो पनि भइसक्यो नि त अनि यस्तो कमेडी कुरा छ अब त्यो सो तपाईँलाई एरिया 51 को बारेमा थाहा छ नाम सुनेको छु So there is this thing going on, होइन alien and stuff त्यो थाहा छ नि होइन and people are like really serious about it what do you think about it होइन people had been serious about this क्या अब मैले सम्झेर पनि बिर्सिसकेँ एरिया 51 त होइन म आई थिङ्क आई वाज इन ग्रेड 10 अनि मेरो विनायक दास श्रेष्ठ भन्ने साथ थियो हि इज अ साल्सा ट्रेनर होइन लाइक होइन
अनि त्यसपछि ऊ र म फ्यासिनेटेड विथ युएफओज एन्ड एलियन होइन नेपालमा आउँदैन एरिया 51 होइन के हो क्या अहिलेको तपाईँलाई यो फेसबुकवाला उस थाहा छ जस्ट एउटा इभेन्ट छ क्या अप्यारेन्टली दे आर लाइक मिलियन अफ पिपल गोइङ अन द्याट इभेन्ट क्या ओके अब त्यो त फ्ल्याट अर्थर्सहरू छ नि उनीहरूको पनि ठुल्ठुलो इभेन्टहरू नै हुन्छ होइन सो अब त्यस्तो त भइरहेको छ अब पशुपति नै कति धेरै मान्छे जान्छ होइन त्यो त्यस्तै कुरा हो क्या अब यो रिलिजन कल्ट अनि त्यसपछि यो फलोवर्स हुन्छ नि यो जहिले पनि भइरहेको छ क्या त्यसलाई अभोइड गर्न सकिँदैन तर आफू पन्सिन सकिन्छ नि त अनि चेन्ज त अब आई थिङ्क लाइक इन्डिभिजुअल लेभलमा चेन्ज नआइकन हुन्छ नि एउटा ग्रुपको चेन्ज आउँदैन एउटा ग्रुप चेन्ज भएपछि एउटा टोल चेन्ज हुन्छ होला आई डोन्ट नो यु नो त्यो त्यस्तो खाले चेन्जको हायरार्की त्यस्तो हो कि जस्तो लाग्छ यु हेभ टु स्टार्ट विथ योरसेल्फ ट्रु द्याट तपाईँलाई भन्न त क्या सजिलो छ अब तर म नि अल्छी छु अनि ओहो मान्छेहरू कस्तो एक्टिभ जस्तो लाग्छ होइन म एकदम प्रोएक्टिभ छैन क्या मलाई कसैले इनिसियलाइज गरिदिनुपर्छ रोहित तथा प्रसिद्धले आएर यस्तो यो भिडियो गरौँ न भने ल गरौँ भने होइन तर आफै क्रिएट गर्न चाहिँ खै म एकदम प्रोएक्टिभ छैन खास सो ममा प्रोएक्टिभनेस आओस् भन्दै यो पडकास्ट सकाउनु पर्छ हो साँच्चै मिल्यो नि त मैले ठ्याक्कै तपाईँले नै फर्स्ट केपको नरेसनको स्टाइलले भन्ने हो कि बर्जर फ्रेन्ड्सको त्यसको लागि एउटा प्लगइन चाहिन्छ जुन मसँग मात्रै छ कोक हो तपाईँ कोकको सिक्रेट हुन्छ नि त के हो कोक होइन म आइएम एभ्रिथिङ बट कोक Okay, thank you so much Rajan Dai for being here at Jazz today होइन अनि you have been an inspiration for me personally since day one until now होइन every day तपाईँले इन्सपायर गर्नुहुन्छ तपाईँको इन्स्टाग्राम पोस्टको क्याप्सनले पनि मलाई इन्सपायर गर्छ कि अनि आई नो देयर आर lot of people who like look after you होइन and all the best for your all the upcoming projects होइन त्यही हो होइन अब म यता टाटा बाई बाई भनिदिन्छु है सबैलाई थ्याङ्क यू फर ह्याभिङ मी अब आई डोन्ट नो म त्यस्तो पपुलर फिगर त होइन सो आई डोन्ट नो वाट ह्यापन्स टु यर टिआरपी आफ्टर ह्याभिङ मी अन द सो आई थिङ्क थ्याङ्क यू भेरी मच दिस वाज फन त्यही त म अब बोल्न रुचाउने मान्छे फेरि प्यार सो मलाई पनि आई मिन लाइक यहाँ अब पपुलर र त्यो भन्दा पनि पर्सनली मलाई कोसँग गफ हान्नु मन लाग्छ त्यो मान्छेलाई लिएर आउनु मन लाग्छ क्या सो इट्स नट लाइक के भइरहेको फर्स्टमै केन्जलसँग गफ गर्नु होला तिमीलाई होइन त्यो खासमा त्यो फोर्थ एपिसोड हो नि त त्यो हामीले फर्स्टमा रिलिज गरे हो नि त फर्स्ट अभिषेक केसी हो नि त अनि आई वान्टेड टु टक विथ अभिषेक दाई रोहित दाई अनि तपाईँ फर्स्टमै मैले पडकास्ट भन्दाखेरि चाहिँ मेरो दिमागमा त त्यो आएको थियो ठिक छ अभिषेक दाईसँग कुरा गर्न सकिन्छ म राजन दाईलाई पनि भन्छु रोहित दाई होला त जस्तो भएको थियो है मलाई चाहिँ खासमा चाहिँ एकदम बिजी मान्छे हो नि त रोहित दाई तर जस्ट भइरहेछ अहिलेसम्म चाहिँ होइन आज हामीले कति पछि खिच्यो केटाहरूले फर्मेटै बिर्सेको रहेछ इभन मैले पनि होइन सो या थ्याङ्क यू सो मच फर बिङ विथ अस अहिलेसम्म अनि डु कमेन्ट इफ यु वान्ट टु सी एनी वान इन आवर अपकमिङ एपिसोड्स विल सी यु नेक्स्ट Thursday maybe. Signing off for now. Follow us on Instagram and subscribe to our YouTube as well. अहिलेको तापक्रम 36 डिग्री सेल्सियस छ कस्तो गर्यो यार एउटा एकदम अहिलेको एजमा मेजर डिस्ट्र्याक्सन को बारेमा कुरा गर्नु मन लाग्यो मलाई होइन सो तपाईको पनि हुन्छ पसिना पुस्छु हेलो गाइस इट्स भेरी हट लास्ट टपिक धेरै बोल्यो हो हैन ठीक छ दामी भएको छ अहिले हो र के हो जे पाइदै भइराछ कि कसैले हेरेकै छैन यिनीहरु अहिले किन नहेरा भन्नु न एडिटमा 3-4 चोटी हेर्नु पर्छ नि त लामो त्यो के हो के भइराछ के एकदम भाउडे भइराछ छैन एकदम रमाइलो भइराछ नि हेर्छ मान्छेहरुले यतिको तिमीहरुको भ्युअरशिप छैन झन् मलाई झन् मलाई लिएर आएर ओ यो तपाईको आफ्नै छ नि त दाइ हामीलाई त्यो अब भ्युअरशिप भन्दा पनि मेन कुरा भनेको चाहिँ यहाँ चाहिँ गीत थिदै थियो बाउन ल्याएको चाहिँ त्यस्तो अब रेसिस्ट पनि सेक्सिस्ट पनि एकै ठाउँमा